हेलो नमस्ते म भ्लग बनाउन कोसिस गर्दैछु सुजाता बहिनी हुन्छ आज हामी फिस रिलिज गर्न जाँदैछौँ होइन माछा छोड्नलाई हामी अरू चाहिँ माछा मार्नु फिसिङ जान्छ हामी चाहिँ माछा बचाउनलाई जाँदैछौँ हाम्रो के भन्छ नामग्यालमा मित्रुप्पा एन्ड द फोर धर्मकाया रिलिफ मन्त्रको यो के भन्छ पानी जहाज होइन उनी त्यो मन्त्र रिलिज गरेर त्यो मन्त्र अहिले जुन ब्याकग्राउन्ड बजिरहेको छ नि त्यही मन्त्र या Rinpoche speak English or not? Yes. Yeah. Oh, okay. Then everyone need to be here. सबै English is fine for everybody. Okay, come on. Nana. And Judy. Okay, this is standard. Yeah, and we have life jackets here in the box. Okay. Life jackets in the box, and life box is upstairs. Okay. We have 2 washrooms. Go forward, go down, 2 washrooms. No flush toilet paper. Toilet paper go to the trash. Okay. Toilet very weak, easy broken, easy stuck. Yeah, so be careful. The rail here, be careful not too close. Okay. Now we save time. We can No go. lean on. No lean on. No lean on. Okay, thank you. हाम्रो बोट चाहिँ अब मुभ भयो हामी त कहाँ समुद्रको बिचमा पुग्छौँ नि है बहिनी यो चाहिँ अब तपाईँको वान अफ द डक्स भयो के अरे भ्यान्कुभरको यहाँबाट हामी बरार इनलेट हुँदै अगाडि समुद्रमा पेसिफिक ओसनमा जान्छौँ होला आधा घन्टा 45 मिनट लाग्छ कि 45 मिनट हामी उसमा हुन्छौँ है आनन्द आउँछ हामी अब पेसिफिक ओसियन छिरेतर्फ छौँ सुजाता बहिनी कस्तो फिल भइरहेको छ आज घाम मजाले लागिरहेछ हावा पनि कस्तो आनन्दको आइरहेछ आज दाजु बहिनी घामले डढेर काली हुने भइयो होइन सनस्क्रिन लगाएको छु त्यस्तो साह्रो तपाईँले लाउनुहोस् सनस्क्रिन लगाएको छ त्यसले धान्छ होला 1 घन्टा 2 घन्टा धान्छ यस्तो घाम त धान्दैन हौ दाइ ठिकै छ कालो स्वीकार्य छ हामीलाई तर हामी रमाइलो छोड्न चाहँदैनौँ होइन एकदम पर्फेक्ट वेदर एकदम रमाइलो छ फर अ बोट ड्राइभ होइन त यो त रिसेन्ट तरिका आयो त्यो हेर्नु न त्यो सो हामी चाहिँ यतिखेर यो पेसिफिक ओसियन प्रवेश गरिसकेका छौँ र यहाँ हामी थुप्रै टिमहरू गइरहेको छौँ र हामी केही नेपाली छौँ र केही नेपाली र केही चाइनिज भियतनामी छौँ विशेष गरेर बुद्ध धर्मावलम्बीहरूको विशेष उसको रूपमा मानिँदो रहेछ यो लाइफ रिलिज भनेर जुन चाहिँ माछा चाहिँ किनेर लगेर समुद्रमा छोड्ने कार्यक्रम चाहिँ यो मैले विगतमा पनि देखेको हो र यसपालि चाहिँ म आफै प्रत्यक्ष रूपमा सहभागी हुन पाएको छु यो सहभागिता जनाउन पाउँदा म आफैलाई भाग्यशाली पनि मैले महसुस गरिरहेको अवस्था हो र आज हामी लगभग 30 देखि 40 जनाको हाराहारीमा सबै गरेर नेपाली चाइनिज भियतनामिज र केही फिलिपिनो अनि हामी विशेष गरेर चाइनिज भियतनामिज र नेपालीहरू छौँ यदि तपाईँ बुद्ध धर्मलाई फलो गर्नुहुन्छ यदि बुद्ध धर्मावलम्बी हुनुहुन्छ भने तपाईँको लागि पनि यो लाइफ फिस रिलिज जुन यो कार्यक्रम छ यो चाहिँ एकदमै महत्त्वपूर्ण हो तपाईँको लागि चाहिँ हामी अलमोस्ट हाम्रो ठाउँ पुग्न आँट्यौँ त छैन होला अझै कति छ है तर नि म यहाँ आज अफिसियल फोटोग्राफर बनिरहेको छु फोटोग्राफर भिडियोग्राफर होइन कोरियोग्राफर पनि हो
कोरियोग्राफी भइरहेको छ जतिकै जाडो छ र जाडो चाहिँ अब समुद्री सतहको जुन चिसो सिरेटो छ त्यसले सेकिसकेपछि त्यसै जाडो हुने नै भयो र यो जाडोमा चिसोमा हामी रमाइरहेका छौँ अनि हामी हाम्रो स्पटमा आइसकेको छौँ र यो एकदमै घना समुद्रको बिचमा हामी छौँ र एकदमै टाढा टाढा बस्तीहरू देखिरहेको छ यो देखिएको बारी क्यानभसमा देख्नुभएको यो बस्ती जुन छ यो चाहिँ वेस्ट भ्यान्कुभर रहेको छ र हामी यो युबिसी एरिया पर्छ So we will do the most quick way. We release the fish here first. Then we will be stop the second time when a little bit shallow for the clam because they need a different deep of the water. So this we won't do like a one by one. We just go quickly. माछाहरू यो गर्दैछ पर नाच्दैछ हेर्नु नि त्यतिखेर हामी माछा छोडिसकेर फेरि हामी अब क्ल्याम र मसललाई चाहिँ हामी छोड्न जाँदैछौँ बेला चाहिँ अहिले क्ल्यामलाई चाहिँ रिलिज गरिँदैछ सबैले That's all, thank you. So मैले रिलिज गर्ने हो There's some more?